दर्शकबिन नमस्कार। अहिले चाहिँ हामी इराङको वाटरफल जाँदैछौँ। यहाँ हाम्रो साथीहरू पनि छ। हजुरहरूलाई आज वाटरफल देखाउन छु। हाम्रो भाइ सुरज थापा यहाँ छ। हाम्रो सेटिनलाल। Hi. So today we're going Irang Waterfall. So I don't know if we're gonna late, but okay, no problem. We'll come back at night time. From there. So. Hi guys, अहिले चाहिँ हामी वाटरफल जाँदैछौँ। जाँदा जाँदा गलेर चाहिँ यहाँ एकछिन रेस्ट गरेको। अनि यहाँ यता सुरज छ, दोस्त पनि साथमा छ। क्यामेराम्यान चाहिँ सेटिनलाल। अनि यहाँ चाहिँ अहिले हामी हरुप खोपीको माथि आएर बसेको छौँ। तपाईले यो परको भ्यूजहरु देख्नुहुन्छ। 10 माइल्स 13 माइल्स यो इराङ पार्ट 1 देखि लागेर तल टिवाइछौँ गोर्खातापनहरु देख्न सक्नुहुन्छ। This is Setinlal, very strong man. Look like army. Yeah, I'm literally like army because I carry all the stuff here, and look, who's going to. Very Suraj. यस्तो बाटो चाहिँ हामी जाँदैछौँ। We're going to spend the whole video here. यहाँ धेरै कोदो रहेछ। यहाँ बाटोमा चाहिँ सुन्तला नै फलेको रहेछ, तर पाकेको रहेन, खाने बेला अलि भएको रहेनछ। अहिले चाहिँ हामी पुग्नै लाग्यो। यो तल पर भिरको मुनि छ फेदीमा। आज चाहिँ आउँदै रात पर्यो। बाटो चाहिँ यस्तो रहेछ, भेरी डेन्जर। यहाँ चाहिँ खुट्टा के भन्छ जुत्ता कपडा खोलेर चाहिँ जानु पर्दो रहेछ। हामी पुग्नै लागेका छौँ। यहाँ चाहिँ साह्रै डेन्जर रहेछ। अहिले वाटरफलको अब माथिसम्म नै त्यो पुग्न सकिन्छ जस्तो छैन। कहाँसम्म पुग्न सकिन्छ हेरौँ। यो एकदम रमाइलो रहेछ। यस्तो भिड रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ साथीहरू रमाइलो गरिरहेछ। अघि नै आएको रहेछ। यहाँ चाहिँ एकदमै रमाइलो छ। पानी पनि हेर्दाखेरि एकदम निलो देखिएको छ। हजुरहरूलाई म देखाउँदैछु। भेरी डेन्जर। यो यहाँदेखि यो माथि हो वाटरफल। यहाँनिर चाहिँ एक्चुअलीमा यो बाटो जानुपर्छ। यहाँनिर चाहिँ बाटो एकदमै डेन्जर भएको कारणले अलिक जानु मुस्किल छ। धेरै ठन्डा पनि छ। हाम्रो साथी पौडी खेलेर एक्सन। You feel cold? No. Very strong. साथी चाहिँ एकदम। You want to see? Yeah. Okay. साथी चाहिँ पौडी खेल्छ अरे। ऊ चाहिँ कोकी साथी हो।
नेपाली भाषा जान्दैन, पौडी खेल्छु भन्दैछ। पौडी खेल्दैछ मजाले। पानी एकदम राम्रो छ, निलो एकदम मजाको। साह्रै जाडो छ यहाँ चाहिँ, एकदम पुरै आइस झर्नु जस्तो छ। हामी चाहिँ, मलाई चाहिँ साह्रो जाडो भएर म चाहिँ गइनँ। यो साथीलाई चाहिँ जाडो भएको छैन भन्दैछ र ऊ खेलिरहेछ पानीमा। अहिले चाहिँ जाडो भएको छैन भन्दैछ, भरे पानीबाट निस्केपछि चाहिँ धेरै काम छ होला भन्ने लाग्दैछ। अहिले चाहिँ यो बाटो जानुपर्छ। बाटो चाहिँ हेर्नु होला, साह्रै नै डेन्जर छ। यही हो बाटो चाहिँ। कसरी जाने होला यो? त्यहाँबाट कटेर उपपट्टि गएपछि मात्रै देखिन्छ। हजुरहरूलाई त्यहाँसम्म म पुग्नु सकेँ भने त्यहाँको दृश्य देखाउने छु, पुग्नु सकिनँ भने यति नै देखाउने छु हजुरहरूलाई। फाइनली म चाहिँ आएँ यो बाटो। मेरो साथी चाहिँ तलै छ, आउनु खोज्दैछ। अब म आउनु सक्छु कि सक्दैन त्यो चाहिँ थाहा छैन, सायद आउँछ होला। होइन, अहिले एकदमै डेन्जर छ। त्यसैले हजुरहरूलाई यति नै म देखाउँदैछु। यहाँ तल साथीहरू तल। Come on, guys! Woo! That's very nice! So you guys can come over and visit here. Very near, and you can enjoy a lot of stuff. Woo! अब चाहिँ हामी घुरेको, यहाँ साथी चाहिँ त्यहाँ पुगिसक्यो। साह्रै साह्रो छ भन्दैछ। यहाँबाट लडियो भने चाहिँ, उपाय छैन फेरि। यहाँबाट लडियो भने चाहिँ पुगिन्छ हो तल। यहाँ पुग्यो भने चाहिँ उपाय छैन। र रमाइलो छ। अझै रात परिसक्यो, हामी वाटरफल पुगेर पनि घुर्दैछौँ। यो यस्तो भिडहरू छ यहाँ। रात परिसकेको छ। गलियो। Okay, guys, we just went and we finished. Now we're gonna go back. So we enjoy a lot, and there were a lot of people were there. We are spending time a lot of fun, and yeah, it's just so good. So it's about to dark, so we're gonna go home. Thank you, guys. So make sure you like, subscribe, share, comment down below. Woohoo! Your speech is very high already. It's already dark. गाउँ चाहिँ के हो? लाइट देखेको तपन गोर्खा तपन तलको वाइच हो।